कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई एकदमै उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँले पक्कै पनि यो दृश्यबाटै थाहा पाइसक्नु भएको छ कि कुन विषयमा आजको सामग्री प्रस्तुत हुँदैछ भनेर, र दृश्य देखिरहनु भएको छ यहाँ प्याजको बोट चाहिँ मर्काइएको अवस्था छ। तपाईँ ध्यान दिएर हेर्न सक्नुहुन्छ, अलि अगाडिसम्म एउटा लामो सुरको छ, अगाडिसम्मको यो दृश्य यहाँ चाहिँ सप्रिजिएको अवस्था, हुर्किसकेको अवस्था र गाँठा लागिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ बोटलाई यसरी मर्काइएको छ र यो खास कारण किन मर्काइयो भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। आफ्नो उत्पादन पक्कै पनि सफल होस्, धेरै उत्पादन ल्याउँ भन्ने जो कोहीलाई लाग्छ, र प्याज खेती गर्ने कृषकले पनि आफ्नो प्याजको गाँठा भनौँ गाना चाहिँ धेरै ठुलो होस् भन्ने चाहना सबैले राख्नुहुन्छ, तर सफल भइँदैन किनभने बोट सप्रिएको छ र पनि गाँठो ठुलो हुँदैन। अब बोटै नसप्रेको अवस्थामा त त्यसै पनि सानो हुने भयो, बोट सप्रिएको अवस्था छ र पनि प्याजको गाँठा भनौँ गानो चाहिँ ठुलो छैन भने यसलाई ठुलो बनाउने विधि के हो भन्ने विषयमा म तपाईँलाई जानकारी प्रस्तुत गर्न लागिरहेको छु। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बोट मर्काइएको छ र यसको विधि भनेको चाहिँ यो अवस्था, जुन यो बोटको अवस्था तपाईँले देख्नुहुन्छ, यही अवस्थामा पुगिसकेपछि चाहिँ हामीले यसको ढाड मर्काउनुपर्छ। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो दुई तिन अम्मल भनौँ, यो गाँठोभन्दा दुई तिन चार अम्मल माथि चाहिँ हामीले मर्काउनु पर्ने हुन्छ, यसरी ढाड मर्काइदिन्छौँ हामी यसरी, तर भाँच्ने काम चाहिँ गर्नु हुँदैन। यसरी मर्काइसकेपछि के हुन्छ त भन्दा, यो अग्लो भएको बोट यो मास्तिर उचाइमा सिधा यसरी माथि गइरहँदा चाहिँ यसको हाइट मात्रै बढ्ने भयो र यसलाई यहाँ हामीले मर्काइदिउँ, भित्र चाहिँ तोड्न चाहिँ हुँदैन, भित्र भाँचिनु हुँदैन भित्री भाग, तर बाहिर मर्किँदा केही फरक किन पर्दैन भने यो चाहिँ यसको हाइट बढ्नुको साटो यो चाहिँ यसको मल खाद चाहिँ यो गानोतिर चाहिँ धकेलिन्छ र यो चाहिँ आफैमा ठुलो हुन्छ, अर्थात् यसको वृद्धि हुन्छ, यसको साइजमा वृद्धि हुन्छ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ यसरी माटो चाहिँ हामीले निकालिदिनुपर्छ, यसरी पुर्ने काम गर्नु हुँदैन। यदि पुर्नु भएको छ भने माटोलाई चाहिँ यसरी हामीले हटाइदिनुपर्छ र कुनै औजार प्रयोग गर्नुभयो भने चाहिँ यहाँ हामीले धक्का पुर्याउनु हुँदैन, जरामा होस् चाहे यो गानामा कुहिने यसैबाट रोग फैलिने सम्भावना हुन्छ। तपाईँ ध्यान दिएर हेर्न सक्नुहुन्छ, यसो यो दृश्यबाट तपाईँले चाहिँ पक्कै नै बुझ्न सक्नुहुन्छ कि प्याजको गाँठा भनौँ गाना चाहिँ यो विधिबाट चाहिँ ठुलो बनाउन सकिन्छ र यो लामो सुर्कोमा चाहिँ यसरी खेती गरिएको छ। र व्यावसायिक रूपमा गर्ने हो भने अझै हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ, चाहे व्यावसायिक होस् चाहे सामान्य होस्, हामीले चाहिँ प्याज खेती गर्दाखेरि धेरै चिस्यान पनि राख्नु हुँदैन र यसलाई चाहिने चिस्यान चाहिँ फेरि कायम हुनु जरुरी छ। तपाईँ देख्नुहुन्छ एकदम ठुलो साइजको छ यो गानाहरू र डाँठ भनौँ यसको ढाड पनि मर्काइएको छ र यसरी हामीले लर्काइरहँदाखेरिको अवस्थामा यसमा चाहिँ सकेसम्म झार आउनु दिनु हुँदैन, चिस्यान ठिक्क भन्दा बढी पनि कायम राख्नु हुँदैन र बेला बेलामा चाहिँ ढुङ्सीले आक्रमण गर्न सक्ने हुनाले चाहिँ फङ्गिसाइड अर्थात् ढुङ्सी नाशक पाउडर पनि बेला बखतमा हामीले चाहिँ स्प्रे गर्नुपर्छ र स्प्रे गर्दा चाहिँ शीतमा होइन, शीत ओभाइसकेपछि पानी परेको अवस्थामा, पानी रहने बित्तिकै भन्दा नि पानीको जुन चिसोपन हटिसकेपछि या शीत हराइसकेपछि मात्रै हामीले स्प्रे गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य परैसम्म यो लामो सुरको छ र पनि सानो एरियामा पनि एकदमै उत्पादन सफल भएको अवस्था छ। के कसरी गर्ने प्याज खेती भन्ने विषयमा त तपाईँहरूले हाम्रो च्यानलमा भिडियो पनि भेट्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ लाइनै तपाईँ निहालेर हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यो गानो एकदम गजबको छ देख्न सक्नुहुन्छ। यसलाई हामीले यसरी अघि पनि भन्यौँ यहाँ वरपर चाहिँ माटो जरालाई धकल न मतलब धक्का नपर्ने हिसाबले चाहिँ हामीले माटो सफा गर्न सक्छौँ, यसरी ढाड मर्काउन सक्छौँ र यो भइसकेपछि मल खाद चाहिँ डाँठमा पातमा भन्दा यो फलतिर धकेलिन्छ र यसरी हामीले किन यसरी यो गानोलाई चाहिँ बाहिर देखाउँछौँ भन्दाखेरि घामसँग प्रत्यक्ष सम्पर्क राख्छ यसले र यो कुहिने सड्ने पनि सम्भावना हुँदैन, पानी परि नै हाल्यो भने पनि यसरी पानी तर्किने सम्भावना हुन्छ र चाँडै चाहिँ यो हामीले चाहिँ थन्क्याउन भनौँ भित्र्याउन पनि सफल हुन्छौँ। यसरी यो माटोले नछोपेको अवस्था भनौँ खुल्ला गरेको अवस्थामा चाहिँ उत्पादन पनि केही दिन चाँडो हुन्छ र यो विधिलाई तपाईँले अपनाउनु हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र पक्कै पनि यो भिडियोबाट तपाईँले केही न केही ज्ञान चाहिँ हासिल गर्नुभयो होला भन्ने मैले विश्वास राखेको छु। हवस् त, धन्यवाद।